नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा रेन्जलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र रेन्ज भनेको तपाईँहरूले योभन्दा अघिको भिडियोमा थाहा पाइसक्नु भएको छ, र यसको कन्सेप्ट मैले भिडियोमा योभन्दा अघिको भिडियोमा मैले भनिसकेको छु। रेन्जलाई डिफाइन गर्दा यो डिफरेन्स अफ लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम हो, र एल भनेको लार्जेस्ट आइटम, एस भनेको स्मलेस्ट आइटम, र एललाई एच माइनस एल अथवा एक्स म्याक्स माइनस एक्स मिनिमम पनि लेख्छौँ। एच भनेको हाइएस्ट भ्यालु लोएस्ट भ्यालु, हाइएस्ट भ्यालुबाट लोएस्ट भ्यालु घटाउनु अथवा म्याक्सिमम भ्यालुबाट मिनिमम भ्यालु घटाउनु, घटाउँदाखेरि नै हामी रेन्जलाई पाउँछौँ। र हामीलाई अहिले कन्टिन्युस सिरिजमा रेन्ज क्यालकुलेट गर्नुपर्ने छ, र रेन्जलाई एब्सोल्युट मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट हुन्छ, युनिट लेस हुँदैन यो क्वान्टिटी, यसमा सर्टेन युनिट हुन्छ। र यसलाई क्यालकुलेट गर्नको लागि कन्टिन्युस सिरिजमा हामीले सुरुमा लार्जेस्ट आइटम लेख्नुपर्ने हुन्छ। यसमा हामीले फ्रिक्वेन्सीको काम छैन, हामीले जस्ट लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यही नै हाम्रो कन्टिन्युस सिरिजको लागि, यसको लागि यो स्मलेस्ट भ्यालु यसलाई यसले रिप्रेजेन्ट गर्छौँ। स्मलेस्ट भ्यालु भनेको यो दिएको जुन डाटा छ या भेरिएबलको भ्यालु, यसमा सबैभन्दा स्मलेस्ट भ्यालु हेर्ने हो। स्मलेस्ट भ्यालु भनेको सबैभन्दा सानो भ्यालु रेन्जको, यो यसरी क्लास इन्टरभलको सबैभन्दा सानो भ्यालु र अप्पर क्लासको सबैभन्दा ठुलो भ्यालु जुन छ त्यो नै हाम्रो लार्जेस्ट भ्यालु हुन्छ। र अहिले हाम्रो सबैभन्दा स्मलेस्ट भ्यालु भनेको जेरो छ, र लार्जेस्ट भ्यालु भनेको यसलाई यसले रिप्रेजेन्ट गरौँ हाम्रो 100 छ। र यो पत्ता लाग्ने बित्तिकै हामीले रेन्ज क्यालकुलेट गर्न सक्छौँ। रेन्ज भनेको एल माइनस एस, र लार्जेस्ट आइटम 100 छ र स्मलेस्ट आइटम 0 छ, यसबाट हामीले 100 पाउँछौँ। यो नै हाम्रो रेन्ज हो, र यसरी नै हामीले रेन्ज क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजको लागि। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुला जान्नु पऱ्यो रेन्ज निकाल्नलाई। र अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको, यसरी भेरिएबलबाट मात्रै हामीले भ्यालु लिनुपर्ने हुन्छ, र भेरिएबलमा पनि सबैभन्दा सानो भ्यालु, यो यसरी क्लास इन्टरभल दिँदा पनि सबैभन्दा सानो भ्यालु र सबैभन्दा ठुलो भ्यालु सेलेक्ट गर्न जान्नुभयो भने रेन्ज सजिलै क्यालकुलेट हुन्छ। र यो भिडियो हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा हामीले डिस्क्रिट सिरिज इन्डिभिजुअल सिरिजमा रेन्ज क्यालकुलेट गर्न सिकिसकेका छौँ, र योभन्दा पछि कोफिसियन्ट अफ रेन्ज कन्टिन्युस सिरिजमा हामी क्यालकुलेट गर्न सिक्छौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।